आजको हाम्रो टपिक हो जेनेरेसन अफ कम्प्युटर। यो पनि हाम्रो VBI क्वेशन नै हो। कहिलेकाहीँ लङ क्वेशनमा नै सोधिदिने गर्छन्। जेनेरेसन अफ कम्प्युटर जुन कि हामी पढेका थियौं हिस्ट्री अफ कम्प्युटर, त्यही हिस्ट्री अफ कम्प्युटरकै इलेक्ट्रोनिक कम्प्युटर इरा सुरु भएदेखि र जबदेखि इलेक्ट्रोनिक कम्प्युटर सुरुवात भयो त्यो बेलादेखि नै हामी के गर्छौं त भने हामी जेनेरेसन अफ कम्प्युटर पढ्ने गर्छौं जुन बेलादेखि इलेक्ट्रोनिक कम्प्युटरको सुरुवात भयो। भने त्यही भएर हामी यसो हेर्दाखेरि हिस्ट्रीमा ENIAC यानी कि इलेक्ट्रोनिक न्यूमेरिकल इन्टिग्रेटर एन्ड क्याल्कुलेटर भनेर त्यो कम्प्युटरलाई हामी फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर भनेर हामी चिन्ने गर्छौं र त्यही कम्प्युटरदेखि नै हाम्रो यो जेनेरेसन सुरुवात भयो। किनकि इभोल्युसन र जेनेरेसनमा अलिकति फरक के छ त जेनेरेसनले के देखाउँछ त स्टेप इन चेन्जिङ टेक्नोलोजी भनेर देखाउँछ, एडभान्समेन्ट इन टेक्नोलोजी भनेर देखाउँछ। किनकि जुन सिद्धान्तमा हाम्रो अहिले मोडर्न कम्प्युटर सिस्टम छ कन्सेप्ट त्यही छ, सिद्धान्त त्यही छ, मात्र फरक के हुन जान्छ त्यसमा भने यहाँ हाम्रो टेक्नोलोजीहरु जसै जसै टेक्नोलोजीहरु इन्क्रिज हुँदै गयो, बढ्दै गयो, त्यसै त्यसै नै हाम्रो कम्प्युटरहरु पनि एडभान्समेन्ट हुँदै गयो र जसलाई हामी डिफरेन्ट सर्टेन टाइम पिरियडसम्म एउटा टेक्नोलोजी र अर्को पिरियडमा अर्को टेक्नोलोजी र त्यही भएर यसलाई हामी डिफरेन्ट फेजेस भनेर डेभलपमेन्टको फेज भनेर भन्न सक्छौं र यसलाई नै के भनिन्छ त जेनेरेसन अफ कम्प्युटर भनेर भनिन्छ। भने यहाँ हाम्रो जेनेरेसन अफ कम्प्युटरमा computers were developed in different phases known as generation of computer. Depending upon the technologies used, the development of electronic computers can be divided into 5 generations. हाम्रो कम्प्युटर्सहरु डिफरेन्ट फेजेसमा डिफरेन्ट टाइम पिरियड्समा हैन टेक्नोलोजी चेन्ज हुँदै गइराखेको छ र जसलाई हामी जेनेरेसन अफ कम्प्युटरको नाम दिया छौं र डिपेन्डिङ अपन द टेक्नोलोजिज युज्ड डेभलपमेन्ट अफ इलेक्ट्रोनिक्स कम्प्युटरलाई हामी 5 वटा डिफरेन्ट जेनेरेसनमा डिभाइड गरेर पढ्न सक्छौं। जसमध्ये हाम्रो फर्स्ट जेनेरेसन अफ कम्प्युटर भनेको हाम्रो के हो त यो 1940 देखि लिएर 1955 सम्मलाई हामी फर्स्ट जेनेरेसन अफ कम्प्युटर भनेर भन्ने गर्छौं। अब धेरै जनाले बुकमा हेर्दाखेरि कतिमा 1946 1942 भनेर यसरी लेख्या हुन्छ, तर त्यो टाइम पिरियड हाम्रो के हो त हामी 1940 बाट 1955 लाई फर्स्ट जेनेरेसन लेख्न सक्छौं। टाइम यसमा 2-4 साल यताउति ले केही फरक पर्दैन, खाली रेन्ज चाहियो कि त्यो रेन्जमा हाम्रो त्यो सिस्टम युज भइराखेको थियो भनेर बुझ्नुस्। त्यही भएर कसैले यसमा 1940 लेखिदियो भने गल्ती हुन्छ, कसैले 1942 लेखिदियो भने गल्ती हुन्छ, त्यस्तो छैन। हाम्रो 1940 देखि लिएर 1955 को बीचको कुनै पनि टाइम पिरियड हामी लेख्यौं भने त्यो फर्स्ट जेनेरेसन अफ कम्प्युटर नै कहलाउँछ। अब हामीले फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा के कस्ता फिचर्सहरु थिए त, कस्तो कम्प्युटर्सलाई हामी फर्स्ट जेनेरेसन अफ कम्प्युटर भनेर भन्छौं अथवा त्यो कस्तो खाले कम्प्युटरहरु थियो त भने मेन टेक्नोलोजी हाम्रो के हो त भ्याकुम ट्युब टेक्नोलोजी युज्ड भनेर। यानी कि फर्स्ट जेनेरेसनको मेन अट्र्याक्सन नै के थियो त भ्याकुम ट्युब थियो। भ्याकुम ट्युब जुन एउटा हाम्रो सबभन्दा सुरुमा डेभलप भएको हाम्रो एउटा सेमिकन्डक्टर डिभाइस हो, जुन डिभाइसले के गर्छ त चार्ज स्टोर गरेको आधारमा डाटालाई स्टोर गर्ने काम गर्छ र यही भ्याकुम ट्युब्सलाई टेक्नोलोजीको रूपमा दैट इज मेन प्रोसेसिङ युनिटको रूपमा, किनकि हाम्रो कम्प्युटर सिस्टममा मेन एउटा प्रोसेसर हुन्छ जसले हाम्रो के गर्छ त कम्प्युटरलाई फास्ट अथवा स्लो गर्ने काम गर्छ अथवा त्यसले प्रोसेसिङ गर्ने काम गर्छ भने त्यो टेक्नोलोजीको रूपमा युज भएको थियो के त भ्याकुम ट्युब्सलाई युज गरेको थियो। भने त्यसरी नै अर्को छ हाम्रो के त म्याग्नेटिक ड्रम्स वेयर युज्ड फर स्टोरेज। म्याग्नेटिक ड्रम जस्तै शेपमा त्यहाँ म्याग्नेटिक कोटिङ गरे हुन्थ्यो र जहाँ हाम्रो डाटा म्याग्नेटिक डट स्पट्सको आधारमा त्यहाँ स्टोर हुने गर्थ्यो र त्यसलाई हामी म्याग्नेटिक ड्रम्स भनेर भन्थ्यौं। र त्यही म्याग्नेटिक ड्रम्स अहिलेको जुन हामी म्याग्नेटिक टेप छ अथवा म्याग्नेटिक डिस्क छ भने त्यही सिद्धान्तमा आधारित यो म्याग्नेटिक ड्रम। खाली यहाँ ड्रम किन भनेको छ भने किनकि यसको जुन कन्स्ट्रक्सन थियो त्यो एउटा ड्रम जस्तै शेपमा र त्यही ड्रमको माथि इलेक्ट्रोम्याग्नेटिक हाम्रो के भन्छ यो म्याग्नेटिक मटेरियलले कोटिङ गरे हुन्थ्यो र जसमा हाम्रो बिटहरु डट स्पट्सको आधारमा म्याग्नेटाइज डट स्पट अथवा नन म्याग्नेटाइज डट स्पटको आधारमा त्यहाँ के हुन्थ्यो त स्टोर हुने गर्थ्यो।
त्यही भएर फर्स्ट जेनेरेसनमा हाम्रो म्याग्नेटिक ड्रमलाई स्टोरेज अथवा मेमोरी डिभाइसको रूपमा युज गरिएको थियो। भने त्यस्तै छ अर्को हाम्रो सपोर्टेड मेसिन ल्याङ्ग्वेज ओन्ली। यसले मेसिन ल्याङ्ग्वेजलाई मात्रै सपोर्ट गर्थ्यो। मेसिन ल्याङ्ग्वेज भन्नाले जुनसुकै चिज हामी 0 अथवा 1 मा जुन लेख्ने गर्छौँ हो त्यही 0 र 1 मा नै हामी सबै आफ्नो जे पनि लेखाइ छ, जे पनि हाम्रो एक्टिभिटी छ त्यो सबै हामी 0 र 1 मै लेख्नुपर्छ। अरु कुनै लेटर सिम्बल हामी युज गर्न मिल्दैन। भने त्यस्तो ल्याङ्ग्वेजलाई हामी मेसिन लेभल ल्याङ्ग्वेज भनेर भन्छौँ। र फर्स्ट जेनेरेसनका मेसिनहरूले मात्र मेसिन लेभल ल्याङ्ग्वेजलाई यानि कि 0 र 1 बाइनरी नम्बरलाई नै उसले सपोर्ट गर्थ्यो। र त्यही भएर हामी कम्प्युटरको मेन ल्याङ्ग्वेज भन्नाले कसलाई भन्छौँ त भने मेसिन ल्याङ्ग्वेजलाई नै हामी त्यसको मेन ल्याङ्ग्वेज भन्छौँ। र यसले मेसिन ल्याङ्ग्वेज युज गर्ने भएको हुनाले यसलाई कुनै किसिमको कन्भर्टर वा अरु कुनै सफ्टवेयरहरू युज गर्नु पर्दैन थियो। भने त्यस्तै छ अर्को हाम्रो फिचर्समा they were too bulky in size requiring large room for installation। too bulky means धेरै ठुलो साइज, यानी कि यो हाम्रो धेरै ठुलो साइजमा थियो जसलाई इन्स्टल गर्न वा त्यसलाई राख्नको लागि हामीले धेरै ठुलो कोठा चाहिन्थ्यो। त्यही भएर हामी भन्न सक्छौँ कि फर्स्ट जेनेरेसनका कम्प्युटर्सहरू धेरै ठुलो साइजमा थियो जसलाई धेरै ठुलो एरिया चाहिन्थ्यो। अनि त्यस्तै छ अर्को हाम्रो नन पोर्टेबल। पोर्टेबल मिन्स हुन्छ इजी तरिकाबाट हामी एक ठाउँबाट अर्को ठाउँमा लान मिल्ने। तर हाम्रो फर्स्ट जेनेरेसनको कम्प्युटरहरू बल्की साइज भएको हुनाले यो के थियो त नन पोर्टेबल थियो। यसलाई हामी एक ठाउँबाट अर्को ठाउँमा लान मिल्दैन थियो। अनि त्यस्तै छ अर्को हाम्रो computers were very very costly and generate a lot of heat which requires AC। computers धेरै खर्चिलो यानी कि त्यो बेला हाम्रो धेरै पैसा लाग्थ्यो किन्नको लागि, त्यही भएर महँगो भनेर हामी भन्न सक्छौँ। र त्यो कम्प्युटर्सहरूले जति बढी इलेक्ट्रिसिटी कन्ज्युम गर्छ त्यति नै बढी हिट पनि के हुन्छ त फ्याक्ने गर्छ। र हिट धेरै फ्याक्ने भएको हुनाले त्यसलाई कुलिङ गर्नको लागि त्यहाँ एसी चाहिन्थ्यो। त्यही भएर यहाँ भनेको छ computers were very costly and generate a lot of heat which requires AC। भने त्यस्तै छ अर्को computers were huge in size as large number of vacuum tubes were used in single computer। एउटा सिंगल कम्प्युटरमा 18,000 भन्दा बढी भ्याक्युम ट्युब्सहरू युज गरेको हुन्थ्यो र त्यो भ्याक्युम ट्युब्सको साइज नै ठुलो हुन्थ्यो। भने अब 18,000 भ्याक्युम ट्युब्स युज गर्दाखेरि त त्यो साइज झन् ठुलो हुने कुरो भयो। त्यही भएर त्यो बेला कम्प्युटरहरू धेरै ठुला साइजका, र त्यो ठुलो साइज किन भयो किनकि यसले लार्ज नम्बर अफ भ्याक्युम ट्युब्स युज गर्ने गर्थ्यो। भने यो हाम्रो फर्स्ट जेनेरेसनका केही इक्जाम्पलमा हामी मार्क फर्स्ट कम्प्युटर, ENIAC इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेटर एन्ड क्याल्कुलेटर कम्प्युटर, त्यसरी नै युनिभ्याक युनिभर्सल अटोमेटिक कम्प्युटर भनेर हामी यहाँ लेख्न सक्छौँ। हाम्रो सुरुवातमा इलेक्ट्रोनिक्स इरामा तपाईले जे कम्प्युटर पढ्नु भएको त्यो सबै कम्प्युटरको नाम यसमा लेख्न सकिन्छ। इलेक्ट्रोनिक्स इरामा पढेका जति पनि कम्प्युटर छ अथवा इलेक्ट्रोमेकानिकल इरामा पढेका जति पनि कम्प्युटर छ त्यो सबैलाई हामी यहाँ लेख्न सक्छौँ। मार्क फर्स्ट भयो, एबीसी कम्प्युटर भयो, त्यसरी नै हाम्रो EDSAC भयो, EDVAC भयो। भने यो सबै हाम्रो के हो त फर्स्ट जेनेरेसन कम्प्युटरकै इक्जाम्पल भित्र हामी लेख्न सक्छौँ। त्यस्तै अर्को छ हाम्रो सेकेन्ड जेनेरेसन कम्प्युटर। भने सेकेन्ड जेनेरेसन अफ कम्प्युटरलाई हामी 1955 देखि लिएर 1965 को टाइम पिरियडमा युज गरिने जति पनि कम्प्युटर्सहरू थियो त्यसलाई हामी सेकेन्ड जेनेरेसन अफ कम्प्युटर भनेर भन्ने गर्छौँ। टाइममा कुनै त्यति बढी महत्त्व नदिनु होला किनकि टाइम जुन छ हाम्रो के हो त हामीले सामान युज गर्दाखेरि कुनै पनि प्रोडक्ट युज गर्दाखेरि कतिपय कन्ट्रीले त्यो युज गरिराखे अगाडि गर्छ, कतिपयले पछाडि गर्छ। भने 1-2 साल अगाडि पछाडि हुन सक्छ र त्यही भएर राइटरहरूले डिफरेन्ट डेटहरू लेख्ने गर्छन्। मैले क्लासमा पनि तपाईहरुलाई बुझाएको थिए कि यो जेनेरेसनमा टाइम पिरियड जुन छ टाइम पिरियड एक्ज्याक्ट हुँदैन, त्यसको रेन्ज हेर्नु पर्छ कि त्यो कुन रेन्जमा पर्छ। रेन्ज भनेको तपाई याद के गर्नुस् भने सुरुवात हाम्रो 1940 हो। भने 1940 को 15 साल फर्स्ट जेनेरेसनमा जोड दिनुस् भने 1940 देखि 1955 हुन्छ। त्यसपछि 1955 सेकेन्ड जेनेरेसनको सुरुवात हो, त्यसमा 10 साल जोड दिनुस् भने त्यो 1965 हुन्छ।
त्यसै नै थर्ड जेनेरेसनमा 1965 मा 10 जोड्नुस् भने त्यो 1975 हुन्छ। त्यसपछि फोर्थ जेनेरेसनमा पनि त्यसै नै हामी 1975 देखि 1985 लेख्न सक्छौं र फिफ्थ जेनेरेसनमा 1985 देखि अहिलेसम्मको हाम्रो जति पनि छ त्यो सबै हाम्रो के हो त फिफ्थ जेनेरेसन कम्प्युटरमा छ। भने यसरी तपाईले टाइमलाई लेख्न सक्नुहुन्छ र यो गल्ती हुँदैन, यो रेन्जलाई मात्र हामी बुझ्न सक्छौं। मानौ कहीं अब मल्टिपल चोइस सब्जेक्टिभ क्वेशनमा यदि फर्स्ट जेनेरेसनको टाइम पिरियड कुन हो र त्यहाँ 3-4 वटा टाइम दिया छ भने अब त्यो टाइम दिँदाखेरि उले रेन्ज दिन्छ। अब त्यहाँ 1940 देखि 1955, 1942 देखि 1954, 1946 देखि 1953 पनि यसले दिदैन। एउटा रेन्जको भ्यालु एउटा मात्रै दिएको हुन्छ। त्यो 1940 देखि 1955 देओस् अथवा 1942 देखि लिएर 1954 देओस् अथवा 1946 देखि लिएर 1954 देओस्, त्यो मध्ये कुनै एउटै दिन्छ। त्यो त्यही रेन्जमा 2-3 वटा मल्टिपल चोइस दिदैन। त्यही भएर हामीले के सोच्नु पर्यो त रेन्ज हेर्नु पर्यो। जब 1905 बाट बढी भयो, 1965 भन्दा तल छ भने त्यसलाई हामी सेकेन्ड जेनेरेसन भन्छौं। भने यसरी हामी रेन्ज हेरेर के गर्न सक्छौं त यो टाइम पिरियडलाई हामी त्यहाँ मल्टिपल चोइस सब्जेक्टिभ क्वेशनमा हेर्न सक्छौं र त्यसलाई बुझ्न सक्छौं। अब सेकेन्ड जेनेरेसनका केही फिचर्सहरु हामी हेरौं। सेकेन्ड जेनेरेसन कम्प्युटरमा के कस्ता फिचर्सहरु थिए भने हामीले फर्स्ट जेनेरेसनमा पढेका छौं के त भ्याकुम ट्युब्सलाई मेन टेक्नोलोजी युज गर्यो भने सेकेन्ड जेनेरेसन कम्प्युटर वातै त्यसको साइज जुन छ सेकेन्ड जेनेरेसन कम्प्युटर फर्स्ट जेनेरेसन भन्दा धेरै सानो फर्ममा गयो। किन गयो भने 1000 वटा भ्याकुम ट्युब्सलाई एउटा ट्रान्जिस्टरले रिप्लेस गर्न सक्ने हाम्रो ट्रान्जिस्टरको डेभलपमेन्ट भयो। त्यही भएर फर्स्टमा हामी के भन्न सक्छौं त युज अफ ट्रान्जिस्टर्स एज मेन टेक्नोलोजी अर प्रोसेसिङ युनिट भनेर भन्न सक्छौं। र ट्रान्जिस्टरको युज भएकै हुनाले हाम्रो सेकेन्ड जेनेरेसनको कम्प्युटर फर्स्ट जेनेरेसन भन्दा धेरै सानो भयो। अर्को छ हाम्रो assembly level language were developed during second generation period. प्रोग्रामिङ गर्नको लागि त्यसमा कुनै इन्स्ट्रक्सन दिनको लागि डाटा रिप्रेजेन्ट गर्नको लागि जुन प्रोग्रामिङ गर्ने गरिन्थ्यो त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजको भाषा कुन भयो त एसेम्बली लेभल ल्याङ्ग्वेज भयो। जसरी हामीले फर्स्ट जेनेरेसनमा मेसिन लेभल ल्याङ्ग्वेज भनेर पढाएका थियौं त्यसरी नै यसमा अब कुन ल्याङ्ग्वेज छ त भने एसेम्बली लेभल ल्याङ्ग्वेज अथवा यसलाई लो लेभल ल्याङ्ग्वेज भनेर पनि भनिन्छ। मेसिन लेभललाई ट्रान्सलेट गरेर वर्डको रूपमा न्युमेरिक्सको रूपमा लेखिएको प्रोग्रामिङलाई हामी एसेम्बली लेभल ल्याङ्ग्वेज भनेर भन्छौं र यही ल्याङ्ग्वेजलाई सेकेन्ड जेनेरेसनको पिरियडमा प्रोग्रामिङको लागि युज गरिने गरियो। अनि त्यस्तै छ अर्को हाम्रो म्याग्नेटिक ड्रम एन्ड म्याग्नेटिक टेप्स वेयर युज्ड एज सेकेन्डरी मेमोरी। हेर्नुस् यहाँ म्याग्नेटिक ड्रम थियो सेकेन्डरी मेमोरीको रूपमा स्टोरेजको रूपमा भने त्यो बेलामा अब म्याग्नेटिक टेप पनि डेभलप भइसकेको थियो भने म्याग्नेटिक ड्रम र म्याग्नेटिक टेप्सलाई सेकेन्डरी मेमोरीको रूपमा यानि कि स्टोरेजको रूपमा युज गर्ने गरिन्थ्यो। त्यसरी नै अर्को छ हाम्रो पंच कार्ड्स वेयर स्टिल युज्ड फर गिभिङ इनपुट टु कम्प्युटर। फर्स्ट जेनेरेसनमा पनि इनपुट गर्नको लागि यानि कि इनपुट जसरी अहिले हामी किबोर्डबाट माउसबाट इनपुट गर्न सकिरहेछौं भने फर्स्ट र सेकेन्ड जेनेरेसनमा इनपुट गर्ने माध्यम हाम्रो के थियो त पंच कार्ड थियो। पंच कार्ड जसलाई त्यही ज्याक्वार्ड लुमले डेभलप गरेका थियो र त्यही पंच कार्डलाई डाटा इनपुटको रूपमा अथवा त्यो फर्स्ट जेनेरेसन होस् अथवा सेकेन्ड जेनेरेसन होस् दुवै जेनेरेसनमा डाटा इनपुट गर्ने त्यो बेलामा किबोर्ड र माउस डेभलप भएको थिएन र त्यसको वर्क कसले गर्थ्यो त भने पंच कार्डबाट नै डाटा इनपुट गर्ने काम गरिन्थ्यो। इनपुटको लागि र आउटपुटको लागि दुवैको लागि यो पंच कार्डलाई नै युज गर्ने गरिन्थ्यो र कहिलेकाहीँ त्यसलाई सेकेन्डरी स्टोरेजको रूपमा पनि फर्स्ट र सेकेन्ड जेनेरेसनमा यसलाई युज गर्ने गर्थ्यो। भने हामीले फर्स्ट र सेकेन्ड जेनेरेसनलाई कम्पेरिजन गर्दाखेरि फर्स्ट जेनेरेसन भन्दा धेरै सानो हाम्रो सेकेन्ड जेनेरेसन कम्प्युटर भयो ड्यू टु द युज अफ ट्रान्जिस्टर्स जसले 1000 वटा भ्याकुम ट्युब्सलाई एउटै ट्रान्जिस्टरले रिप्लेस गर्न सक्छ भने 18000 भ्याकुम ट्युब्स भएको सिस्टममा 18 वटा ट्रान्जिस्टरले नै रिप्लेस गर्न सक्ने भएपछि कम्प्युटरको साइज धेरै सानो हुन गयो। र अर्को सुधार के भयो त मेसिन ल्याङ्ग्वेज जुन कि खाली 0 र 1 मा लेखिन्थ्यो त्यो अब यहाँ एसेम्बली लेभल ल्याङ्ग्वेजमा लेख्न थाल्यो जसले गर्दाखेरि यो के भयो त हाम्रो अलि त्यो भन्दा सजिलो हुन गयो र युजरहरूलाई अलि सजिलो भयो इम्प्लिमेन्ट गर्नको लागि।
र यसरी हाम्रो यो सेकेन्ड जेनेरेसन कम्प्युटरको कस्ट पनि हाम्रो फर्स्ट जेनेरेसन भन्दा के छ त हामी दुई चारवटा पोइन्ट जुन कमन छ जस्तो कि साइज कस्ट हैन त्यसै नै हाम्रो स्पिड भने यो सबै मैले फिचर्समा लेखेको छैन त्यो तपाई आफै पनि बुझ्न सक्नुहुन्छ जसै जसै हामी जेनेरेसन बढाउँदै जान्छौं त्यसै त्यसै नै साइज सानो हुँदै जान्छ त्यसै त्यसै नै कस्ट पनि कम हुँदै जान्छ त्यसै त्यसै नै स्पिड पनि बढ्दै जान्छ हेर्नुस् स्पिड कस्ट साइज जुन छ त्यो तपाई आफै पनि पोइन्ट्सलाई मिलाएर लेख्न सक्नुहुन्छ किनकि जसरी हामी उभो लाग्छौं त्यसै नै स्पिड बढ्दै गइराखेको छ साइज र कस्ट घट्दै गइराखेको छ भने अब हामी यसको एक्जाम्पलमा र त्यो बेला हाम्रो के छ त अपरेटिङ सिस्टम फर्स्ट जेनेरेसनमा पनि थिएन सेकेन्ड जेनेरेसनमा पनि अपरेटिङ सिस्टम थिएन त्यही भएर म्यानुअली अपरेट गर्नुपर्ने हुन्थ्यो र यसको एक्जाम्पलमा हामी सेकेन्ड जेनेरेसनको एक्जाम्पलमा लेख्न सक्छौं के त IBM 1400 सिरिज IBM 1600 सिरिज र युनिभ्याक थर्ड यो कम्प्युटर्सहरुलाई हामी IBM 1400 सिरिजका जति पनि कम्प्युटर्सहरु थियो अथवा IBM 1600 सिरिजका कम्प्युटर्सहरु थियो अथवा युनिभ्याक थर्ड यो सबै हाम्रो के हो त सेकेन्ड जेनेरेसन कम्प्युटरको एक्जाम्पल हो भने अब यस्तै हाम्रो थर्ड जेनेरेसन अफ कम्प्युटर जुन कि 1965 मा सुरुवात भयो र 1975 सम्मको पिरियडसम्म मोस्टली युज भयो जसलाई हामी थर्ड जेनेरेसन अफ कम्प्युटर्स भनेर भन्छौं यो थर्ड जेनेरेसन अफ कम्प्युटरको फिचर्स हेर्दाखेरि अब सेकेन्ड जेनेरेसनमा जुन ट्रान्जिस्टर आयो भने थर्ड जेनेरेसनमा अब त्यही ट्रान्जिस्टरहरुबाट नै बनेको एउटा चिप सर्किट जसलाई हामी इन्टिग्रेटेड सर्किट भनेर भन्छौं जुन कि एउटा सानो स्पेसमा बढी भन्दा बढी ट्रान्जिस्टर क्यापेसिटर इन्डक्टर रेजिस्टर्सहरुलाई मिलाएर बनाइएको हाम्रो एउटा चिप जसले के गर्छ त नम्बर्स अफ सर्किटलाई एउटा सानो स्पेस भित्र फेब्रिकेट गरेर राखिएको हुन्छ जसलाई हामी इन्टिग्रेटेड सर्किट अथवा आईसी चिप भनेर भन्ने गर्छौं र मेन एट्र्याक्सन हाम्रो थर्ड जेनेरेसनको के हो त भने त्यही हो मेजर इनोभेसन भनेको इन्टिग्रेटेड सर्किट ICS एज बेसिक इलेक्ट्रोनिक कम्पोनेन्ट यानी कि मेजर इनोभेसन थर्ड जेनेरेसनको के हो त इन्टिग्रेटेड सर्किट हो जसलाई प्रोसेसिङ युनिट अथवा प्रोसेसरको रूपमा अथवा हामी टेक्नोलोजीको रूपमा मेन टेक्नोलोजी हाम्रो के भयो त इन्टिग्रेटेड सर्किट भयो जसलाई बेसिक इलेक्ट्रोनिक कम्पोनेन्टको रूपमा अथवा टेक्नोलोजीको रूपमा अथवा प्रोसेसिङ युनिटको रूपमा युज गरिन थाल्यो अनि त्यस्तै छ अर्को मेन मेमोरीमा हाम्रो PROM यानी कि प्रोग्रामेबल रिड ओन्ली मेमोरी हैन त्यसै नै डायनामिक र्यान्डम एक्सेस मेमोरी यानी कि RAM र ROM को डेभलपमेन्ट भयो जसले गर्दाखेरि हाम्रो मेन मेमोरी यानी कि प्राइमरी मेमोरीमा धेरै ठूलो के भयो त उपलब्धि भयो आईसी चिप यो डेभलप भएकै हुनाले किनकि PROM र DRAM पनि के हो त आईसी चिप नै हो इन्टिग्रेटेड सर्किट नै हो त्यही भएर हामी के भन्न सक्छौं त थर्ड जेनेरेसनमा प्रोसेसर पनि इन्टिग्रेटेड सर्किट नै थियो भने मेन मेमोरी पनि हाम्रो के थियो त सेमिकन्डक्टर मेमोरीको रूपमा PROM र DRAM को रूपमा युज गरिएको थियो त्यसै नै अर्को छ हाम्रो एक्सटर्नल स्टोरेज मिन्स सेकेन्डरी मेमोरी भने सेकेन्डरी मेमोरीको रूपमा के आयो त इम्प्रुभ डिस्क भनेको फ्लपी डिस्क हैन हामीले त्यो बेलामा म्याग्नेटिक टेप फ्लपी डिस्क बढी मात्रामा यो थर्ड जेनेरेसनमा युज भयो र केही अब थर्ड जेनेरेसनको लास्टतिर आउँदाखेरि हार्ड डिस्कहरु पनि साना साना साइजको हार्ड डिस्कहरु पनि आउन थाल्यो त्यसै नै अर्को फिचर्समा हामी यसमा भन्न सक्छौं कि इनपुट र आउटपुट डिभाइसेस पनि यहाँ डेभलप भइसकेका थियो कीबोर्ड फर इनपुट मोनिटर फर आउटपुट कीबोर्ड इनपुट गर्नको लागि र मोनिटर आउटपुट गर्नको लागि यो थर्ड जेनेरेसनमा डेभलप भइसकेका थियो यानी कि हामी थर्ड जेनेरेसन सम्म आउँदाखेरि हामी यो भन्न सक्छौं कि टोटली अहिलेको जुन हाम्रो कम्प्युटर सिस्टम छ त्यस जस्तै मिल्ने हुबहु सेम टु सेम मेसिन आयो अब रह्यो कुरा के त क्षमता कम भएको अथवा जस्तो कि RAM को क्षमता कम भएको हार्ड डिस्क को क्षमता कम भएको अनि त्यस्तो क्षमताहरु कम भएको डिभाइसेसहरु हाम्रो अहिले फोर्थ जेनेरेसनमा पनि चलिराखेको छ फिफ्थ जेनेरेसनमा पनि चलिराखेको छ भने त्यस्तो डिभाइसेस हाम्रो कीबोर्ड र हाम्रो मोनिटर इनपुट र आउटपुट डिभाइसको रूपमा युज भयो त्यसै नै ल्याङ्ग्वेजको रूपमा के आयो त मोर हाई लेभल ल्याङ्ग्वेजेस आयो हामीले फर्स्ट जेनेरेसनमा मेसिन लेभल ल्याङ्ग्वेज भन्यौ सेकेन्ड जेनेरेसनमा एसेम्बली लेभल ल्याङ्ग्वेज भन्यौ सेकेन्ड जेनेरेसनको लास्टतिर फोर्ट्रान र कोबोल आइसकेका थियो अनि हाई लेभल ल्याङ्ग्वेजको जुन फर्स्ट प्रोग्राम हो फोर्ट्रान कोबोलहरु भने त्यो सेकेन्ड जेनेरेसनको लास्टतिर आइसकेका थियो त्यही भएर यहाँ हामी थर्ड जेनेरेसनलाई मोर हाई लेभल ल्याङ्ग्वेज भनेर भनेका छौं
यसमा हाई लेभल ल्याङ्ग्वेजेस जस्तो कि सी सी प्लस प्लस भने यस्ता किसिमका ल्याङ्ग्वेजेसहरू यो हाम्रो थर्ड जेनेरेसनमा आइसक्यो। त्यस्तै अर्को छ हाम्रो अपरेटिङ सिस्टम भने कम्प्लिट अपरेटिङ सिस्टम वेयर इन्ट्रोड्युस्ड, यानी कि यही पालामा हैन जस्तो कि एमएस डस पीसी डस अपरेटिङ सिस्टमहरू के भयो त डेभलप भयो, किनकि एमएस डस पीसी डस जुन छ 1963-64 तिर डेभलप भएको थियो, मिड 1960 to 70 भनेर भनिन्छ। त्यही भएर त्यो हाम्रो अपरेटिङ सिस्टम आइसकेपछि हाम्रो कम्प्युटर के हुन गयो त अटोमेटिक हुन गयो। यसको इक्जाम्पलमा हामी लेख्न सक्छौं IBM 360 सिरिज, IBM 370 सिरिज, युनिभ्याक 1108 भने यो सबै हाम्रो के हो त थर्ड जेनेरेसन कम्प्युटरको इक्जाम्पलको रूपमा हामी लेख्न सक्छौं। केही पपुलर कम्प्युटरहरू जुन कि थर्ड जेनेरेसनको बेलामा पपुलर भएको थियो भने यो हामी यसरी यसको इक्जाम्पलमा लेख्न सक्छौं। सिमिलरली अब अर्को छ हाम्रो फोर्थ जेनेरेसन अफ कम्प्युटर। फोर्थ जेनेरेसन अफ कम्प्युटरलाई हामी 1975 देखि 1985 सम्मको पिरियडलाई लिन सक्छौं। अब फोर्थ जेनेरेसनमा के भयो त भने जसरी यो आईसी हामीले थर्ड जेनेरेसनमा हेरेका थियौं, अब यही आईसी कै अब समिश्रणबाट धेरै सर्किट्सहरूलाई इन्क्लुड गरेर, किनकि आईसी चिप बनाउने जुन छ हाम्रो टेक्नोलोजी जुन छ हाम्रो एसएसआई, एलएसआई, एमएसआई, भिएलएसआई, यूएलएसआई भने यो सबै के हो त आईसी सर्किटलाई बनाउने टेक्नोलोजीहरू छन्, जसमा कि एसएसआई भनेको स्मल स्केल इन्टिग्रेसन, एलएसआई भनेको लार्ज स्केल इन्टिग्रेसन, भिएलएसआई भनेको भेरी लार्ज स्केल इन्टिग्रेसन, यूएलएसआई भनेको अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन। यसको मिनिङ के हो भने सेम स्पेसमा धेरै भन्दा धेरै इक्विभ्यालेन्ट सर्किटहरूलाई फेब्रिकेट गर्न सक्ने टेक्नोलोजी भने सुरुमा आयो भने अलिकति कमै सर्किट युज गरेर आईसी चिप बनाइयो भने जसलाई हामी एसएसआई भनेर भन्छौं, स्मल स्केल इन्टिग्रेटेड। भने त्यसै नै अब पछि गएर त्यसलाई फेरि विकसित गर्दाखेरि त्यसमा अलि नम्बर अफ सर्किटलाई बढाइदियो अनि त्यो के बन्यो त हाम्रो एलएसआई बन्यो। त्यसलाई फेरि फर्दर इन्क्रिज गर्यो भने त्यो भिएलएसआई बन्यो। फेरि फर्दर खुम्च्याएर कम्प्रेस गरेर फेरि नयाँ नयाँ सर्किटहरू डेभलप गर्यो जसलाई यूएलएसआई बन्यो। भने त्यसैको आधारमा यहाँ फोर्थ जेनेरेसनमा के भयो त भिएलएसआई भेरी लार्ज स्केल इन्टिग्रेटेड सर्किट यानी कि इन्टिग्रेटेड चिप नै युज भयो, तर त्यो कस्तो त भेरी लार्ज स्केल इन्टिग्रेटेड जसलाई हामी माइक्रो प्रोसेसरको नामले पनि चिन्ने गर्छौं। भने हाम्रो मेजर इनोभेसन के छ त एलएसआईसी एन्ड भिएलएसआईसी यानी कि लार्ज स्केल इन्टिग्रेटेड सर्किट एन्ड भेरी लार्ज स्केल इन्टिग्रेटेड सर्किट जसलाई हामी माइक्रो प्रोसेसरको नामले चिन्ने गर्छौं। भने मेन इनोभेसन हाम्रो फोर्थ जेनेरेसनको के हो त एलएसआईसी एन्ड भिएलएसआईसी माइक्रो प्रोसेसरको रूपमा हामी यसलाई युज गर्यौं। त्यसै नै अर्को छ हाम्रो मेन मेमोरीमा इपिरोम, इलेक्ट्रिकली प्रोग्रामेबल इरेजेबल प्रोग्रामेबल रोम एन्ड स्ट्याटिक र्यान्डम एक्सेस मेमोरी भने क्याश मेमोरीको रूपमा एसरामलाई युज गर्न थाल्यो। अहिले जुन हामी पेन ड्राइभर युज गरिरहेका छौं, फ्ल्याश मेमोरीहरू युज गरिरहेका छौं, त्यो इपिरोममा युज हुन थाल्यो भने मेन मेमोरीमा हाम्रो यो दुईटाको विकास पनि भयो। त्यो पनि क्षमता बढी भएको हाम्रो र्याम, डिर्यामहरू पनि डेभलप भयो। त्यस्तै एक्सटर्नल स्टोरेजमा फ्लपी डिस्क, हार्ड डिस्क, अप्टिकल डिस्क त्यो सबैलाई हामी यसमा समावेश गर्न सक्छौं। त्यसै नै अर्को छ हाम्रो इनपुट र आउटपुट डिभाइसको रूपमा कीबोर्ड एन्ड माउस फर इनपुट, मोनिटर फर आउटपुट, मोनिटर, प्रिन्टर यो सबै हाम्रो आउटपुट, किनकि फोर्थ जेनेरेसन र फिफ्थ जेनेरेसनका केही फिचर्सहरू कमन छन्। किनकि फोर्थ र फिफ्थमा अहिले व्यक्तिहरू फिफ्थ आएकै छैन भनेर भन्छ, तर यहाँ अब डिफ्रेन्ट राइटर्सहरूले हामी फिफ्थ जेनेरेसनको कम्प्युटर युज गरिरहेका छौं भनेर भन्छ। अहिलेको जति पनि एडभान्समेन्ट छ त्यो सबै फिफ्थ जेनेरेसनको हो भनेर भनिरहेका छौं। अनि त्यही भएर हामी फोर्थ र फिफ्थमा हामी सेम लगभग उस्तै कुरा यहाँ आउन सक्छन् यो इनपुट डिभाइस आउटपुट डिभाइसको रूपमा। जस्तो कि हाम्रो फोर्थ जेनेरेसनका कम्प्युटरहरुमा पनि टच स्क्रिन युज भइरहेको छ भने हामी त्यसलाई पनि लेख्न सक्छौं कि टच स्क्रिन इनपुटको रूपमा हामी युज गर्न सक्छौं, आउटपुटको रूपमा युज गर्न सक्छौं हैन भने यो हाम्रो इनपुट आउटपुट डिभाइसको रूपमा कीबोर्ड, माउस, मोनिटर, प्रिन्टर यिनीहरुलाई हामी लिन सक्छौं। सिमिलरली अर्को छ हाम्रो अपरेटिङ सिस्टममा एमएस डस, पीसी डस, विन्डोज हैन यो सबै हाम्रो अहिले मेसिन्टोस यानी कि एप्पल ब्रान्डतिरका हाम्रो जुन छ मेसिन्टोस त्यो सबै हाम्रो अपरेटिङ सिस्टमहरु यहाँ आयो र फुल्ली अटोमेटिक सिस्टम बन्यो जसमा हामीले एकदम इजी वेबाट के गर्न सक्छौं त कुनै पनि वर्क गर्न सक्छौं।
मल्टी प्रोग्रामिङ गर्न मिल्ने इन्भाइरोमेन्ट पनि यसले हामीलाई दियो। त्यस्तै अर्को एउटा ग्रेट डेभलपमेन्ट के भयो त यो 4th जेनेरेसनमा भने इन द फिल्ड्स अफ नेटवर्क्स, यानि कि नेटवर्कको फिल्डमा पनि यहाँ के भयो त ग्रेट डेभलपमेन्ट भयो, जसको कारण हामीले इन्टरनेटको कन्सेप्ट हामी यहाँ हेर्न सक्छौँ र इन्टरनेट अहिले हामी जुन युज गरिरहेका छौँ यो 4th जेनेरेसनकै देन हो। त्यही भएर ग्रेट डेभलपमेन्ट इन द फिल्ड्स अफ नेटवर्क्स, कन्सेप्ट अफ इन्टरनेट वाज डेभलप्ड। अब यसको इक्जाम्पलमा हामी लेख्न सक्छौँ के त IBM 3033 OS बर्न फर्स्ट स्टार 100 वा हाम्रो इन्टेल IBM को जति पनि हाम्रो कम्प्युटरहरू छन् पेन्टियम 1, पेन्टियम 2, पेन्टियम 3, पेन्टियम 4 यो सबै हामी 4th जेनेरेसन कम्प्युटरको इक्जाम्पलमा लेख्न सक्छौँ। अनि त्यस्तै छ अर्को हाम्रो 5th जेनेरेसन अफ कम्प्युटर। भने 5th जेनेरेसन अफ कम्प्युटर भनेको हाम्रो कहिलेदेखि सुरुवात भयो त भने 1985 मा र अहिलेसम्म अनवार्ड्स यानि अहिलेसम्मको आउने वाला पनि हाम्रो सबै केमा त 5th जेनेरेसनमै त्यसलाई हामी डिफाइन गर्ने गर्छौँ। 5th जेनेरेसनको मेन अट्र्याक्सन के हो त भने मेजर इनोभेसन भनेको के हो त अल्ट्रा लार्ज स्केल इन्टिग्रेटेड सर्किट। अल्ट्रा लार्ज स्केल इन्टिग्रेटेड सर्किट यानि कि ULSIC को रूपमा यहाँ के भयो त मेजर इनोभेसन भयो। त्यस्तै बायोचिप्सको इनोभेसन सुरुवात भयो। होइन एक्सटर्नल स्टोरेजमा हाम्रो मोडिफाइड म्याग्नेटिक एन्ड अप्टिकल डिस्कहरू आयो, जस्तो कि हार्ड डिस्क बडी साइजको आयो। अप्टिकल डिस्क पनि ठुल्ठुला साइजको हाम्रो अप्टिकल डिस्कहरू अहिले 25 GB सम्म स्टोर गर्न मिल्ने अप्टिकल डिस्कहरू छन् भने यसरी र त्यसरी नै हाम्रो बायोचिप्सलाई प्राइमरी मेमोरीको रूपमा युज गर्ने भनेर आयो। र त्यस्तै अर्को छ हाम्रो के त इनपुट आउटपुट डिभाइसको रूपमा हाम्रो किबोर्ड, पोइन्टिङ डिभाइस, स्क्यानर एन्ड टच स्क्रिन, मोनिटर त्यो सबैलाई हामी यहाँ लिन सक्छौँ, किनकि तपाईले जे जति हेर्नुहुन्छ अहिले आफ्नो सामु त्यो सबैलाई यहाँ लेख्न सक्नुहुन्छ, किनकि त्यो सबैलाई हामी 5th जेनेरेसनमा लेख्न सक्छौँ। भने त्यसरी नै अर्को यसको मेन अट्र्याक्सन के हो त भने ल्याङ्ग्वेजमा के आयो त आर्टिफिसियल इन्टेलिजेन्स एक्सपर्ट सिस्टमहरू आयो। रोबोटिक्स सिस्टमहरू जुन छ, आर्टिफिसियल इन्टेलिजेन्स, म्यानमेड इन्टेलिजेन्सहरू जति पनि छन्, एक्सपर्ट सिस्टमहरू छन् जसले अटो म्यानुफ्याक्चरिङ गर्ने काम, इन्डस्ट्रीहरूमा अटो म्यानुफ्याक्चरिङ गर्ने, इमेज प्रोसेसिङ गर्ने, भोइस रिकग्नाइज गर्ने भने जे जस्ता वर्कहरू हुन्छ त्यो सबै हाम्रो के हो त आर्टिफिसियल इन्टेलिजेन्स भित्र आउँछ। भने यो ल्याङ्ग्वेजको रूपमा हाम्रो नेचुरल ल्याङ्ग्वेज भनेर भन्न सक्छौँ। भने त्यो नेचुरल ल्याङ्ग्वेजको पनि युज यहाँ गरिन थाल्यो, जस्तो कि अहिले हामी गुगलमा बोलेर पनि हामी आफ्नो डाटा इन्ट्री गर्न सक्छौँ। भने तपाईको भोइसलाई त्यसले के गर्यो त रिकग्नाइज गर्यो र त्यही भएर यसलाई हामी के भन्छौँ त नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेर हामी यो 5th जेनेरेसनलाई भन्न सक्छौँ। अपरेटिङ सिस्टममा GUI बेस्ड यानि कि ग्राफिकल युजर इन्टरफेस भएका हाम्रो डिफ्रेन्ट अपरेटिङ सिस्टमहरू, जस्तो कि विन्डोजका डिफ्रेन्ट भर्सनहरूमा विन्डोज 8, 10 हैन, त्यस्तै विन्डोज NT यानि कि नेटवर्कको लागि, लाइनक्स, युनिक्स यो सबै हाम्रो के हो त अहिलेको जति पनि अपरेटिङ सिस्टम, एन्ड्रोइड भयो भने यो सबै हाम्रो अपरेटिङ सिस्टमहरू GUI बेस्ड अपरेटिङ सिस्टमहरू यो जेनेरेसनमा डेभलप भयो। भने साइज भनेको के हो त भेरी स्मल इन साइज यानि कि सबैभन्दा सानो साइज हाम्रो यो 5th जेनेरेसन कम्प्युटरको, किनकि यो पालीमा यो टाइममा हामीले ल्यापटपको रूपमा, नोटबुकको रूपमा, डिजिटल डायरीको रूपमा, प्यामटपको रूपमा, पकेट पीसीको रूपमा हामी युज गर्न सकिरहेछौँ। भने यो सबै भएर हामी के भन्न सक्छौँ त 5th जेनेरेसन कम्प्युटरको साइज के हो त सबैभन्दा सानो हो। र यसको इक्जाम्पलमा हामी लेख्न सक्छौँ IBM नोटबुक्स र पेन्टियम PCS अथवा अरू हाम्रो सुपर कम्प्युटरहरू जति पनि छ त्यो सबैको नाम हामी यहाँ लेख्न सक्छौँ। भने यसरी हामी 1st जेनेरेसनलाई 1940 देखि स्टार्ट गरेर 5th जेनेरेसनसम्म अहिलेसम्मको र आउनेवाला सबैलाई हामी सबै कम्प्युटरहरूलाई 5 वटा डिफ्रेन्ट जेनेरेसनमा क्लासिफाई गरेर हामीले यहाँ पढ्यौँ। 1st जेनेरेसनको मेन अट्र्याक्सन भनेको भ्याक्युम ट्युब्स हो। 2nd जेनेरेसनको मेन अट्र्याक्सन भनेको ट्रान्जिस्टर हो। 3rd जेनेरेसनको इन्टिग्रेटेड सर्किट यानि कि IC चिप हो। 4th जेनेरेसनको VLSIC यानि कि भेरी लार्ज स्केल इन्टिग्रेटेड सर्किट द्याट इज माइक्रो प्रोसेसर हो। र 5th जेनेरेसनको अल्ट्रा लार्ज स्केल इन्टिग्रेटेड सर्किट र बायोचिप्स यो हाम्रो के हो त्यसको मेन अट्र्याक्सन भित्र आउँछ। र रह्यो कुरा हामीले इक्जाममा लेख्दाखेरि सर्टेन केही पोइन्ट्सहरू तपाईँ आफ्नो मनले पनि मिलाउन सक्नुहुन्छ, जस्तो कि साइज भयो भने साइजलाई 1st जेनेरेसन कम्प्युटरमा धेरै बल्की ठुलो साइजको भनेर लेख्न सक्नुहुन्छ। 2nd जेनेरेसनमा 1st जेनेरेसन भन्दा सानो, 3rd जेनेरेसन भन्दा ठुलो भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै 3rd जेनेरेसनमा 2nd भन्दा
सानो, फोर्थ भन्दा ठुलो भनेर लेख्न सक्नुहुन्छ। त्यसै नै फोर्थमा अहिलेसम्मको हाम्रो प्रिभियस भर्सन भन्दा के छ त सानो छ, फिफ्थमा 100 भन्दा सानो छ। कस्ट हेर्दाखेरि सबभन्दा महँगो कम्प्युटर फर्स्ट जेनेरेसन, त्यसपछि सेकेन्ड, त्यसपछि थर्ड, त्यसपछि फोर्थ, त्यसपछि फिफ्थ। त्यसै नै स्पिड हेर्दाखेरि हाम्रो स्पिड के थियो त फर्स्ट जेनेरेसन कम्प्युटरको स्पिड मिली सेकेन्डमा थियो, सेकेन्ड जेनेरेसन माइक्रो सेकेन्डमा आयो, थर्ड जेनेरेसन न्यानो सेकेन्डमा आयो, फोर्थ जेनेरेसन पिको सेकेन्डमा आयो हैन, र हाम्रो फिफ्थ जेनेरेसन जुन छ फेम्टो अटो सेकेन्डमा पनि काम गरिरहेको छ। भने यसरी हामी के गर्न सक्छौँ त स्पिड, साइज र कस्टलाई पनि हामी मिलाउन सक्छौँ। मेन पोइन्ट याद राख्नु होला, प्रोसेसिङ टेक्नोलोजी भने फर्स्टमा भ्याकुम ट्युब्स भयो, सेकेन्डमा ट्रान्जिस्टर भयो, थर्डमा आइसी चिप भयो, फोर्थमा भिएलएसआइसी यानि कि माइक्रो प्रोसेसर भयो, र फिफ्थमा यूएलएसआइसी र बायो चिप्स भयो। त्यसपछि स्टोरेज एलिमेन्टको रूपमा भने फर्स्ट जेनेरेसनमा म्याग्नेटिक ड्रम, सेकेन्ड जेनेरेसनमा म्याग्नेटिक ड्रम र टेप, थर्ड जेनेरेसनमा हाम्रो ऱ्याम रोम, म्याग्नेटिक ड्रम, म्याग्नेटिक टेप, म्याग्नेटिक डिस्क, अनि त्यस्तै फोर्थमा म्याग्नेटिक डिस्क, त्यस्तै हाम्रो अप्टिकल डिस्क। फिफ्थमा हामीले त्यो सबैलाई लेख्न सक्छौँ, अप्टिकल डिस्क, सेमिकन्डक्टर मेमोरी, पेन ड्राइभहरू त्यो सबै हाम्रो आउन सक्छ यसमा। यसरी नै ल्याङ्ग्वेजमा हामी हेर्दाखेरि फर्स्ट जेनेरेसनले मेसिन लेभल, सेकेन्ड जेनेरेसनले एसेम्बली लेभल, थर्ड जेनेरेसनले हाई लेभल, फोर्थ जेनेरेसनले मोर हाई लेभल एन्ड 4GL, अनि फिफ्थ जेनेरेसनले नेचुरल ल्याङ्ग्वेज र आर्टिफिसियल इन्टेलिजेन्स युज गर्यो। भनेपछि तपाईँले पोइन्टलाई छानी के गर्न सक्नुहुन्छ त लेख्न सक्नुहुन्छ। र यो सबैलाई हामीले इन सर्टमा हामीलाई रिमेम्बर राख्नको लागि मैले यहाँ एउटा टेबलमा त्यो सबैलाई यहाँ राखिदिएको छु। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन, फोर्थ जेनेरेसन र फिफ्थ जेनेरेसन। यसमा केही पोइन्ट्सहरू पनि मैले यहाँ लेखिदिएको छु। पोइन्ट्समा सर्किटरी छ, सर्किटरी मिन्स मेन प्रोसेसर कुन चिजको थियो त्यसलाई सर्किटरी भनेर भनेको छ। मेमोरी क्यापासिटी यानि कि मेन मेमोरीको क्यापासिटी कति थियो त्यो भनेर यहाँ लेखेको छ। प्रोसेसिङ स्पिड कति थियो भने त्यो हाम्रो स्पिड। त्यसै नै प्रोग्रामिङ ल्याङ्ग्वेज के युज हुन्थ्यो त्यो र इक्जाम्पल। भने यसरी हामी के गर्न सक्छौँ त याद राख्न सक्छौँ। पिरियड भनेको यहाँ लेखेको छ, र सर्किटरी भनेको भ्याकुम ट्युब्स, सेकेन्डमा ट्रान्जिस्टर, थर्डमा आइसी चिप, फोर्थमा माइक्रो प्रोसेसर भिएलएसआइसी, र फिफ्थमा यूएलएसआई यानि अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन टेक्नोलोजी आयो। अब त्यसपछि हाम्रो मेमोरी क्यापासिटीमा फर्स्ट जेनेरेसनमा 20 किलोबाइट, सेकेन्ड जेनेरेसनमा 128 किलोबाइट, थर्ड जेनेरेसनमा एमबीसम्म आयो, फोर्थ जेनेरेसनमा त अब म्याग्नेटिक कोर मेमोरीहरू, एलएसआई र भिएलएसआई टेक्नोलोजीका हाई क्यापासिटीहरू आउन थाल्यो, र त्यसै नै अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन भएको हाम्रो अहिले चिप्सहरू आउन थाल्यो, जसले गर्दाखेरि हामी टिबीमा टेराबाइट, पेटाबाइटमा हामी अहिले उपलब्ध छ हाम्रो मेमोरी र स्टोरेज डिभाइसेसहरू। प्रोसेसिङ स्पिड हेर्दाखेरि फर्स्टमा हाम्रो 300 इन्स्ट्रक्सन पर सेकेन्ड, यानि 1 सेकेन्डमा 300 वटा इन्स्ट्रक्सनलाई यसले काम गर्न सक्थ्यो। सेकेन्ड जेनेरेसन पनि त्यस्तै छ, 300 इन्स्ट्रक्सन पर सेकेन्ड, भने यसलाई हामी मिली सेकेन्डमा हामी लेख्न सक्छौँ। त्यसै नै 1 मेगा इन्स्ट्रक्सन पर सेकेन्ड, 1 मिलियन इन्स्ट्रक्सन पर सेकेन्ड, 1 मिलियन इन्स्ट्रक्सन पर सेकेन्ड भन्नुको अर्थ हाम्रो के हो त यो हाम्रो यो माइक्रो न्यानो भित्र आउँछ हैन। त्यसै नै पिको र फेम्टो भनेर हामी यसरी भन्न सक्छौँ, यानि कि सबैभन्दा फास्ट भनेको हाम्रो फिफ्थ जेनेरेसन हो। प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि मेसिन लेभल ल्याङ्ग्वेज छ, एसेम्बली लेभल ल्याङ्ग्वेज छ। थर्ड जेनेरेसनमा हाम्रो के छ त हाई लेभल ल्याङ्ग्वेज C++ छ। फोर्थ जेनेरेसनमा हाम्रो हाई लेभल र साथसाथै अहिलेको 4GL ल्याङ्ग्वेज पनि छ। भने फिफ्थ जेनेरेसनमा अल द हाई लेभल ल्याङ्ग्वेज एन्ड नेचुरल ल्याङ्ग्वेज पनि आयो, र इक्जाम्पलमा यहाँ कम्प्युटरको नाम दिएको छ। भने यसरी तपाईँले सिम्पल तरिकाबाट पनि के गर्न सक्नुहुन्छ त यसलाई याद राख्न सक्नुहुन्छ। र यो हाम्रो के हो त जेनेरेसन अफ कम्प्युटर हो, र यो पनि VBI छ, किनकि कहिलेकाहीँ लङ क्वेसनमै 10 मार्कमै सोधिदिन्छ सबै कम्प्युटरहरूको बारेमा, 5 वटै जेनेरेसनको बारेमा लेख्नुपर्ने। त्यही भएर तपाईँहरू अब यसलाई 1 बाई 1 सबै जेनेरेसनलाई सर्टकट रूपमा पनि र एक्सप्लेनेसन पनि गर्न सक्नुहुन्छ।